इन्डिकेटर दिइरहेछ त यी इन्डिकेटर छ त यहाँ बालिरहेछ त त्यो अघि दिएको त इन्डिकेटर गोरु जस्तो मान्छे. हेलो एभ्री वान, वेलकम टु माई एनदर ब्लग. र सो आजको ब्लग चाहिँ म चाहिँ साथीसँग होइन एनसलाई लिएर रम्फू र सिङताम जाँदैछु होइन. सो अब सिङतामा साथीले हेलमेट किन्ने अरे अनि सिङताम सिधै रम्फू पनि जानुपर्ने छ. सो हामी जाँदैछौँ है, दिन एकदम दामी आज पनि होइन. सो अनि म चाहिँ अहिले ड्राइभरिङ काम गर्दैछु होइन एनसको, अनि लगेर जानुपर्ने छ. सो अब हामी चाहिँ यहाँबाट निक्लेको है, अब चाहिँ हामी यहाँबाट निक्लिने सिन हुन्छ है. अनि हाम्रो यात्रा चाहिँ सिङताम रम्फू हुन्छ है, र एनस चाहिँ उताला हेलमेट लिनु भन्ने गएको छ. अनि म चाहिँ यहाँबाट निक्लु. सो गरम धेरै छ, अनि गरम सँगसँगै अब एकदमै चिसो हावा भइहाल्छ बाइकमा होइन, मजा आउँछ. त्यो चाहिँ हाम्रो मामरिङ सहर कस्तो दामी देखिरहेको छ आज, क्या वेदर एकदम बेस्ट क्लाइमेट भएको कारणले गर्दाखेरि चाहिँ एकदम छर्लाङ छुलुङ उज्यालो भएकोले गर्दाखेरि चाहिँ एकदम मजाको देखिरहेको छ है. सो हाम्रो तेल हाल्ने कार्यक्रम पनि यहाँ सक्यो है. अब चाहिँ यहाँबाट सिधै सिङतामतर्फ लागेको हो. सो यो चाहिँ माझीटार, अब चाहिँ हामी यहाँबाट चाहिँ सिङतामतिर लाग्यो होइन. सो साथीको हेलमेट किन्नु छ, अनि सिङतामा यसो सिङताम बजार पनि यसो घुम्ने हो. सो आजभोलि चाहिँ म यो ड्राइभर काम गर्दैछु कि होइन, एकदम दिनको 500 रुपियाँ हो, मालिक पछाडि बसिरहेको छ. सो हिजो मालिकलाई ट्रेनिङ दिएको थिएँ बाइकमा, अनि मालिकलाई अलिक टाइम लाग्ने रहेछ. सो त्यही भएर चाहिँ मैले अहिले दिनको 500 रुपियाँ गरेर चाहिँ ड्राइभिङ गरिरहेको छु क्या. अनि समय दबाई हुँदैछ, दसैँ खर्च निक्लिँदैछ, दुःख सुख होइन. अब के हो, अब त्यही हो, अब मालिकले सिक्नु अलिक टाइम लाग्दैछ मालिकलाई, मालिकको ट्रेनिङ पनि जारी छ. अब यहाँबाट चाहिँ कति एक डेढ किलोमिटर 2 किलोमिटर होला सायद. अलिकति बाइकको बाटोको खराबी है, अन्त यहाँ चाहिँ अब टोनल, हामी चाहिँ टोनलमा पस्नु आँट्यो है. यो कालो चस्माले गर्दाखेरि चाहिँ अब अलिक अँधेरो अँधेरो देख्दैछु. ला सही त सही गयो होला जस्तो लाग्छ, हिलो रहेछ नि बाप ए ए घट डर लाग्छ. हिलोमा चाहिँ एकदमै डर लाग्ने चाहिँ सिन चाहिँ हिलोमा हुन्छ क्या, अनि म चाहिँ एकदमै डर लाग्दोसँगले हिलोमा लडेको नि त, त्यही भएर चाहिँ हिलो अलिकति डर लाग्छ. पाइलोटको बाटोमा धुलो उडाउँदै भनेको चाहिँ यही हो. र हामी फाइनली अहिले सिङताम आइपुगिसक्यो है. सो अब चाहिँ हामी सिधै पहिला हेलमेट दोकान जाने हो, अनि यहाँदेखि माथि जानुपर्छ, मुनि चाहिँ मार्केट पर्छ, अनि माथि चाहिँ ग्यारेज पनि छ. सो ग्यारेजसँगै यो लुकिङ ग्लास देखाउनै पर्ने भयो, अनि देन त्यसको बादमा हेलमेट सोरुम पनि जानुपर्ने छ. इन्डिकेटर दिइरहेछ त यी इन्डिकेटर छ त यहाँ बालिरहेछ त त्यो अघि दिएको त इन्डिकेटर गोरु जस्तो मान्छे. सो हामी चाहिँ यहाँनिर भेगा हेलमेट सोरुम आइपुगिसक्यो है. यहाँ चाहिँ अस्ति मैले पनि हेरेको थिएँ एउटा हेलमेट, देन त्यो हेलमेट ल हेलमेट हेर
उयो व्हाइट ड्यामेज छ, यो व्हाइट ड्यामेज छ, यो व्हाइट ड्यामेज छ, उयो ग्रीन पनि ड्यामेज छ। जाऊ भाइ, तिमी लुगा किन्दैनौ हो, तिमी त्यतिकै हो, टोलेको जस्तो लाग्यो मलाई। औ त्यहाँ भेस मन परेन, भेसै थिएन। ल यहाँ भेस छैन रहेछ, बेस्ट भेस छ कि छैन रहेछ। त्यो त लेडिज होला हौ साथी। अनि यो मन पऱ्यो भने यही लाँदा पनि भयो नि, यही लाँदा पनि भयो नि। अब म त छान्नु अब सकिनँ नि मैले तिम्रो आइटम त। त्यो ठिक छ, बढिया बढिया। भल्ला भल्ला एउटा चाहिँ किने हो, एउटा चाहिँ भयो। सातवटा जस्तो दोकान घुम्दाखेरि चाहिँ एउटा सर्ट चाहिँ किन्यो हो केटोले। अब स्पोर्ट जुत्ता होइन, स्पोर्ट जुत्ता किन्नुको लागि खोज्दैछ। अब कतिवटा दोकान घुम्नु पर्ने हो। यो चाहिँ सिङताम मार्केट सो, हामी चाहिँ फर्स्ट टाइम घुम्दैछ सिङताम। अनि यहाँ चाहिँ अलिकति अरू ठाउँ हेरी चाहिँ धेरै सस्तो पाइँदो रहेछ। अनि अब के भन्नु, अब यहाँदेखि फेरि माथि बाइक राखेको ठाउँ भुलियो के अरे हो। अन्त हेरौँ, अब फर्स्ट टाइम आएको मार्केट र चाहिँ फाइनल्ली हामी यहाँनिर अन्त लन्च गर्न अडेको होइन। थुप्पा अर्डर गरिहाल्छ, थुप्पा नखाएको धेरै साल भएको थियो। अनि आज काम चाहिँ एउटा जुत्ता किनियो, अनि घडीमा पनि ब्याट्री चेन्ज गरियो। सो हाम्रो यता बाबाले चाहिँ दोकान सबै घुमाएर तु तु खायो हो। कोक छैन, कोक कोक हालिदिनु नि अलिक हुन्छ होइन। ए हालिराखिदिनुहोस्, डिपमा हाल्दाखेरि त एकैछिन हुन्छ होइन। अनि 12 दोकान जस्तो घुमायो, एउटा टी सर्ट एउटा सर्ट किन्यो। म चाहिँ काबो काबो भयो, फेरिसँग सपिङ गर्नु अब चाहिँ आउँदिनँ। ल साथी, प्यास प्यास बुझ्छु, प्यास बुझ्छु। थुप्पा अर्डर गरेको थियो र थुप्पा पनि आइपुगिसक्यो। सो अब ड्याङ्क ड्याङ्क खाने हो, अनि फेरि रम्पू सुई फोर पनि उठाउँदैन, केशवले पनि उठाउँदैन, केही बुझ्दिन। म हिँड्न आँटेको आउँदिन नि, केशव बुहारी हो आइ। सो अब हामी चाहिँ सिङ्गामबाट निक्लिन लागेको होइन, अनि टाइम पनि कति भइसक्यो, आज 2 लाग्यो। किनभने अहिले चाहिँ हात हेर्नु सकिन्छ, किनकि घडीमा ब्याट्री हालिसकेको छु। अब चाहिँ सिधै रम्पू होइन। सो अगाडि भेटौँ, ढिलो भइसक्यो। फाइनली अहिले चाहिँ हामी रम्पू आइसक्यौँ है। अन्त सिङ्गामबाट 20 अवधिमा चाहिँ छ्याप्ल्याके रम्पू होइन। अनि एकछिन अब यता बुझौँ होला। अब चाहिँ सो रम्पूमा पनि त हाट लाग्छ। अनि हाम्रो साथीले हिजो पेन्ट लिएको थियो, अनि त्यो पेन्टलाई अलिक कम्बर भएन अरे, अनि एक्सचेन्ज गर्ने हो पेन्टलाई। अनि यता पनि हाट आज है। सो अब चाहिँ हामी रम्पूबाट निक्लेको हो, पेन एक्सचेन्ज गर्नु मात्रै थियो यहाँनिर, अनि पेन एक्सचेन्ज गरिसक्यो। यो चाहिँ रम्पू हाट है, आज सन्डे सो हाट लागिरहेछ। अनि हामी चाहिँ लागेको अब कति 2:30 भइसकिसक्यो थियो। अनि गरम धेरै, बाफ्रे सो हामी चाहिँ रम्पूबाट सो निस्किसक्यो, अब चाहिँ सिधै रुमतर्फ होइन। एकदमै दिनभरि घुमाइ भइसकेको थियो आज।
Thank you so much for watching, man.